चिरिरहनु भएको छ ल टाटा नेक्सनको मेरो रिभ्यू. टाटा नेक्सन लिएर मैले करिब 700 किलोमिटरको यात्रा गरेँ यो 2-3 दिनमा. अनि मैले यसलाई अप्ठ्यारो पर्दाखेरि 5-6 जनासम्म यो गाडीमा हालेँ. ठुलो खाल्डोमा पनि यसलाई मैले 40-50 को स्पिडमा हालेँ. यसको सकअप एकदमै राम्रो छ. यता अगाडि देखाउनुहोस्, मलाई देखाइरहनु पर्दैन, गाडीको यसो देखाउनुहोस् हालेँ. गाडीको कम्फोर्टेबल लेभल एकदम हाई छ. रात्रि समयको लागि यसको हेडलाइटहरू, यसको पार्किङ लाइटहरू एकदमै पावरफुल रहेको छ. जतिजना पनि यो गाडीमा चढ्नुभयो, करिब मैले गाडीमा 15-20 जना साथीहरूलाई चढाएर रिभ्यू गराएँ. 15-20 जनाले यो गाडी एकदमै धेरै लग्जरी, एकदमै धेरै कम्फर्टेबल भएको उहाँहरूले चाहिँ प्रतिक्रिया दिनुभएको छ. र केही साथीहरूले यो गाडी किनेर ओहो अब त टाटाको गाडी पनि धेरै राम्रो भएछ, अब किन्नुपर्छ कि भन्ने खालको उहाँहरूले चाहिँ रिभ्यू पनि दिनुभएको छ. यो गाडीको अर्को महत्त्वपूर्ण कुरा भनेको भोइस कमान्ड हो. भोइस कमान्ड एकदम राम्रो छ. जस्तै मैले मेरो गाडीको एयर कन्डिसनरहरू चेन्ज गर्न पर्यो, अथवा गाडीकोमाबाट कसैलाई फोन गर्न पर्यो, अथवा म्युजिकहरू एफएमहरू चेन्ज गर्न पर्यो भने यसको भोइस कमान्डिङ एकदमै राम्रो छ. यहाँ बोले मात्र पुग्छ, बोलेपछि यसले अटोमेटिक चाहिँ टेम्परेचरहरू सेट गर्ने, अटोमेटिक हाम्रो मेरो फोन बुकमा भएको कन्ट्याक्टहरूलाई फोन गर्ने, त्यसै गरी अटोमेटिक चाहिँ बोलेको आधारमा एफएमका स्टेसनहरू चेन्ज गर्ने कामहरू गर्छ. यसको डिजिटल डिस्प्ले एकदमै राम्रो छ. हामीले यहाँ टच गरेर यसको सबै चिजहरू यहाँ डिस्प्लेबाट हेर्न सक्छौँ. म्यानुअल्ली यसको टच डिस्प्ले पनि एकदम राम्रो छ. स्टेरिङ कन्ट्रोलमा रहेको यो डिस्प्लेहरू पनि धेरै राम्रो छ. यसको लग्जरियस, यसको जुन सिटिङ पोजिसनहरू, यसमा युज भएका फेब्रिकहरू र यसमा दिएका विभिन्न यहाँ बक्सहरू, एसी बक्सहरू, यो फ्रिजिङ बक्सहरू, त्यस गरी यो ड्राइभ मोड, सिटी मोड, स्पोर्ट मोड, जुन हामीले इन्जिनको सेटिङ नै चेन्ज गर्न सक्छौँ, यो चाहिँ यो गाडीको एकदम उत्कृष्ट पक्ष रहेको छ. सम्भवतः नेपालमा यो गाडी धेरै नै मात्रामा बिक्ने र अत्याधिक रुचाउने मैले चाहिँ यसको रिभ्यू लिएको छु. पोखरा जाँदाखेरि मैले यसलाई 160 को स्पिडमा पनि कुदाएँ. 160 को स्पिडमा 165 को स्पिडमा कुदाउँदाखेरि पनि गाडी एउटा पनि नहल्लिने, नबत्तिने र एकदम स्मुथ राइड भएको म लगायत मसँग बस्ने क्रूका मेम्बरहरूले भन्नुभएको छ. सो द्याट टाटा नेक्सन इज भेरी गुड सिएसयुभी फर नेपाल एन्ड आई अल्सो रिकमेन्ड टु युज टाटा नेक्सन फर नेपाल. थ्याङ्क यू सो मच.